1982 सालको एउटा रात आगरामा बस्ने एकजना बिजनेसम्यान सुरेश वर्मा आफ्नो गाडीमा घर फर्कँदै थिए। उनले आफ्नो घर अगाडि गाडी रोकेर हर्न बजाउँछन्। 3-4 पटक हर्न बजाउँदा पनि घरको मान्छेले गेट नखोलेपछि उनी आफै गेट खोल्न बाहिर निस्किन्छन्। जब उनी गेटतर्फ जाँदै थिए ठ्याक्कै त्यति बेला नि दुईजना मान्छे बन्दुक बोकेर कुद्दै उनको तर्फ आउँछन्। सुरेशले के हुँदैछ भनेर थाहा पाउनु अगाडि नै एउटा व्यक्तिले सिधै उनको टाउकोमा गोली हानिदिन्छ र सुरेशको घटनास्थलमै मृत्यु हुन्छ। सुरेश वर्मामाथि कसले र किन गोली चलायो केही थाहा हुँदैन। उसको परिवारलाई अब यो कुरा बिर्सेर अगाडि बढ्ने बाहेक केही विकल्प हुँदैन। उनीहरू सबैले जसोतसो यो कुरा भुलेर अगाडि बढ्छन्, तर उनीहरूको त्यो गाउँमा फेरि नुन पर्नेवाला थियो। उनीहरूको 4 वर्षपछि एउटा बच्चासँग भेट हुन्छ जसले आफूलाई सुरेश वर्मा भन्छन्। 10 डिसेम्बर 1983 मा उत्तर प्रदेशको एउटा गरिब परिवारको घरमा एउटा बच्चा जन्मिन्छ। उसको नाम तोरण सिंह राखिन्छ। उसलाई सबैले मायाले टिट्टु भनेर बोलाउने गर्छन्। 6 जना मध्ये सबैभन्दा कान्छो भएकोले ऊ एकदमै धेरै माया र केयरका साथ हुर्किँदै थियो। तर जब ऊ 2 वर्षको हुन्छ उसको हाउभाउ परिवर्तन हुन थाल्छ। अब उनले अचम्म लाग्दो कुराहरू गर्न थाल्छन्। यो मेरो घर होइन, तपाईहरू मेरो आमा बुवा होइन र मेरो नाम सुरेश हो, टिट्टु होइन। मेरो आफ्नो श्रीमती र बच्चाहरू छन्। टिट्टुको यो कुरा सुनेर परिवारको मान्छे सबैलाई टेन्सन हुन थाल्छ। यति मात्र होइन, टिट्टुले आफ्नै आमा बुबाको गरिबीको मजाक उडाउन थाल्छन्। उनी आफ्नो बुबाले लगाएको च्यातिएको पुरानो कपडामा हाँस्न थाल्छन्। उनी भन्छन् उसँग धेरै पैसा, एउटा ठुलो घर र गाडी समेत छ भनेर। अब मेन प्रश्न आउँछ, किन टिट्टु यति सानो उमेरमा यस्तो पत्याउन नसक्ने कुरा गर्दैछन् त? पहिला ठिकठाकसँग हुर्किँदै गरेको टिट्टुको यो अनौठो हरकत पछाडिको राज के हो त? पहिला टिट्टुको परिवारलाई लाग्थ्यो कि सानो भएकोले जे मन लाग्यो त्यही बोलिरहेको छ भन्ने। तर उमेर बढ्दै जाँदा अब उसको बानी बेहोरा झन अचम्म लाग्दो हुँदै थियो। लगभग 4 वर्ष पुगेपछि टिट्टुले सधैँ आफ्नो बुबालाई आगरा लैजानु भनेर भन्न थाल्छन्। तर उनले सधैँ पछि भन्दै त्यो कुरा मानिरहेका हुँदैनन्। तर एक दिन दुर्भाग्यवश भनौँ वा भाग्यले टिट्टुको बुबाको कुनै कामको सिलसिलामा आगरा पुग्छन्। जब यो कुरा टिट्टुले थाहा पाउँछन् ऊ निकै रिसाउँछन् र घरको सबै सामान यताउता फ्याल्ने फुटाउने गर्न थाल्छन्। टिट्टु यो सबै गरेर धुरुधुरु रुन थाल्छन्। लाग्छ कि उनको घरबारी सबै कुराहरू कसैले हडपेको होस्। आफ्नो सानो भाइ यसरी रोइ कराइ गरेको देखेर अशोक, जो टिट्टुको दाइ थिए, ऊ त्यहाँ गएर कुरा गर्न खोज्छन्। त्यति बेला टिट्टुले भन्छन् कि आगरामा उसको एउटा ठुलो घर छ र ऊ त्यहाँ गएर आफ्नो परिवारसँग भेट गर्न चाहन्छ। यो कुरा सुनेर उसको दाइ सक हुन्छ र फेरि अशोकले सोधेपछि टिट्टुले भन्छन् कि आगरामा उसको एउटा रेडियो पसल छ। अब अशोकलाई पनि क्युरियोसिटी जाग्न थाल्छ र टिट्टुको यो सबै पछाडिको राज के हो थाहा पाउन उनी आगरा जान्छन्। अशोक आगरा पुगेपछि यस्तो कुरा थाहा पाउँछन् जुन सुनेपछि उनी छाँगाबाट खसे जस्तै हुन्छन्। आगराको बिची सडकहरूको छेउमा उनले एउटा रेडियो पसल देख्छन्। त्यो पसलको होर्डिङ बोर्डमा ठुलो ठुलो अक्षरमा लेखिएको थियो सुरेश रेडियो। यो त्यही ठाउँ र त्यही नाम थियो जुन कुरा उसको भाइ टिट्टुले हर बखत भन्ने गर्थे। अशोक त्यो पसलभित्र जान्छन्। उसले त्यहाँ एकजना विधवा महिला देख्छन्। उक्त महिलासँग केही बेर गफ गरेपछि अशोकलाई थाहा हुन्छ कि उनको नाम उमा वर्मा हो। उनी त्यस पसलको मालिक सुरेश वर्मा, जसको 4-5 वर्ष अगाडि मृत्यु भएको थियो, उनको श्रीमती हुन्। अब गफगाफ हुँदै गर्दा अशोकले आफ्नो भाइको अनौठो व्यवहारबारे उमालाई भन्न थाल्छन्। अब अशोकको कुरा सुनेर उमा आत्तिन थाल्छिन्। उनको मुहारमा प्रश्नको अनौठो भाव उत्पन्न हुन्छ। के टिट्टु नै सुरेश थिए त? के उनले पुनर्जन्म लिएर फेरि आएका हुन् त? यो कुरा थाहा पाएको भोलिपल्ट नै उमा आफ्नो परिवारको साथमा टिट्टुको गाउँ जान्छन्। उमालाई देख्ने बित्तिकै टिट्टु कुदेर उनको अगाडि आउँछन्। टिट्टुले त्यहाँ नोटिस गर्छन् कि उमा एउटा मारुति कारमा त्यहाँ आएकी थिइन्। यो देख्ने बित्तिकै उनले रिसाएर सुरेशको भाइतर्फ हेर्छन् र भन्छन्, मेरो फियात गाडी खोइ। खासमा सुरेशको मृत्यु भएपछि उनको परिवारले त्यो गाडीलाई बेचिदिएको थियो। अब अचम्मको कुरा त 4-5 वर्षको बच्चालाई यो सबै कुरा कसरी थाहा थियो? टिट्टुले एकदमै सम्मान र मायाका साथ सुरेशको बुबाआमासँग बातचित गर्छन्। अब जब उनी उमातर्फ जान्छन् उनले प्रश्न गर्छन्, छोराछोरी खै भनेर। टिट्टुको परिवारलाई यो सबै कुरा साँच्चीकै भइरहेको छ भन्ने कुरा स्वीकार गर्न नै एकदमै मुस्किल भइरहेको थियो। जुन कुरालाई उनीहरू एउटा केटाकेटीले बच्चामा गर्ने हावादारी कुरा मानिरहेका थिए, त्यो सम्पूर्ण कुरा अब साँचो हुँदै थियो। हेर्दा हेर्दै टिट्टुको यो कहानी सम्पूर्ण गाउँ हुँदै राज्यभरि नै फैलिन्छ।
पत्रपत्रिका, रेडियो, चोक गल्ली सबैतिर टिटुको बारेमा नै कुरा हुन थाल्छ। यो पुनर्जन्मको बारेमा रिसर्च गरिरहेकी एन्टोनिया मिल्सले पनि थाहा पाउँछिन्। अब मिल्सले टिटुको पुनर्जन्मको केसलाई स्टडी गर्न आगरा आउँछिन्। जब टिटु आगरा आउँछन् उनलाई आफ्नो पहिलो जन्महरूको थुप्रै कुरा याद आउन थाल्छ। उनले आगरा पहिलोपल्ट आउँदा नै आफ्नो घर र पसलको एक्ज्याक्ट लोकेसन भन्छन्। जब टिटु सुरेशको घर जान्छन् त्यहाँ आँगनमा उभिएर उनले एउटा रुखतर्फ इसारा गर्छन्। उनले उमालाई भन्न थाल्छन् कि त्यस रुखको मुनि उनले सुनको सिक्काहरू गाडेका छन् भनेर। खासमा सुरेश एक व्यापारी थिए जसको थुप्रै कालो करतुतहरू पनि थियो। उसले धोकाधडी र जालजेतबाट थुप्रै सुन र पैसा कमाएका थिए। त्यस रुख मुनि खनेपछि सबैलाई विश्वास हुन थाल्यो कि टिटुको सम्पूर्ण कुरा साँचो हो भनेर। अब सुरेशको परिवारलाई पनि लाग्न थाल्यो कि टिटु नै सुरेश हुन् भनेर। सुरेशको अधिकांश ह्याबिटहरू टिटुसँग मिल्दोजुल्दो थियो, जस्तै धेरै रिसाउने, मान्छेलाई धम्काउने, डर देखाउने इत्यादि। एक दिन त जब एन्टोनिया मिल्स, सुरेशको परिवार र टिटु बजार जाँदै थिए त्यहाँ मिल्सलाई एउटा चुरा मनपर्छ र जब उनले पसललाई पैसा दिन खोज्दै थिइन् त्यति बेला टिटुले पसललाई पैसा लिइस् भने गोली हानिदिन्छु भन्छन्। यहाँ एउटा 5-6 वर्षको बच्चाले वयस्क मान्छेलाई फर्काउँदै थियो। यो ह्याबिट मिल्ने कुराले पनि पुनर्जन्मको थ्योरीलाई एकदमै सपोर्ट गर्दै थियो। यो पुनर्जन्मको थ्योरीले एक दिन झन् ठुलो रूप पाउँछ जुन दिन टिटुले भन्छन् कि उनको हत्या उनकै एकजना बिजनेस पार्टनरले गरेको हो भनेर। यो कुरा मिडियाले चौतर्फी रूपमा फैलाउन थाल्छन् र सुरेशको मर्डर केस फेरि ओपन हुन्छ र इन्डियाको हिस्ट्रीमा पहिलोपल्ट एउटा 4 वर्षको बालकलाई आफ्नो पहिलो जन्मको मर्डर केसको बारेमा भन्ने मौका दिइन्छ। टिटुले सुरेशको मर्डरको रातमा के भएको थियो विस्तृत रूपमा भन्छन्। उनले भन्छन् कि उनको टाउकोमा दाहिनेपट्टि गोली लागेर उनको मृत्यु भएको थियो भनेर। जब सुरेशको पोस्टमार्टम फाइल खोलिन्छ तब थाहा हुन्छ कि टिटुको सम्पूर्ण कुरा साँचो छ भनेर। यसको साथसाथै मिल्सको रिसर्च पेपर पनि कोर्टमा सबमिट गरिन्छ। मिल्सको रिसर्च पेपरमा ह्याबिट र बर्थमार्कको बारेमा डिटेल रूपमा लेखिएको थियो। बर्थमार्कले पनि यो केसमा एकदमै ठुलो भूमिका खेल्छ। टिटुको टाउकोको राइट साइडमा एउटा सर्कुलर मार्क थियो। यो ठ्याक्कै त्यही ठाउँमा थियो जहाँ सुरेशलाई गोली लागेको थियो र यसको साथसाथै टिटुको टाउकोमा कालो दाग पनि थियो। अब सुरेशको परिवारले भन्छन् कि कालो दाग सुरेशको टाउकोमा पनि थियो भनेर। अहिले पनि एउटा थ्योरी चर्चित नै छ कि बर्थमार्कले हाम्रो पुरानो जन्मको चोटलाई सङ्केत गर्छ भनेर। अब टिटुको बर्थमार्क सुरेशको गोलीसँग ठ्याक्कै मिल्थ्यो। सबै प्रुफहरूलाई हेरेर कोर्टले टिटुको पुनर्जन्मको कुरालाई मान्यता दिन्छ र सुरेशको मर्डर गर्नेलाई सजाय पनि दिन्छ। यो त्यस बेलाको एकदमै रिभोल्युसनरी जजमेन्ट थियो। नर्मली हामी तपाईँ नै यो कुरालाई सहज रूपमा स्वीकार गर्न सक्दैनौँ। झन् यो पुलिस, कोर्ट र लिगल सिस्टमको जालझेलको बारेमा त कुरै नगरौँ। त्यसैले त्यसबेला सम्पूर्ण मान्छेले आफ्नै धारणा र थ्योरी बनाउन थाले। कतिपयले त यतिसम्म भने कि पैसाकै लागि टिटुको परिवारले आफ्नो बच्चासँग नाटक गर्दैछन् भनेर। यदि यस्तो थियो भने टिटुलाई सुरेशको पर्सनल कुराहरू कसरी थाहा भयो त? मेन कुरा त सुरेशलाई मार्ने व्यक्तिहरूलाई समेत टिटुले कसरी चिने त? के यो पनि षड्यन्त्रकै भाग थियो होला त? आखिर जे भए तापनि टिटुको यो पुनर्जन्मको केस आज पनि एक युनिक केसको रूपमा हेरिन्छ। हजुरलाई के लाग्छ? प्लिज कमेन्ट डाउन।